हो देशको बारेमा चिन्ता गर्ने मान्छेहरू रहउन्जेलसम्म यो देश रहन्छ। यो देशको बारेमा चिन्ता गर्ने मान्छेहरू नरहिसकेपछि देश रहनेवाला छैन। त्यो देशको चिन्ताले पूर्वदेखि पश्चिमसम्म कुदिरहेको छु। हिजो एक्लै कुद्थेँ, 15 वर्षसम्म मैले एक्लै सङ्घर्ष गरेँ। कति कराउनु एक्लै भनेर म तपाईँ जस्तै मान्छेहरूलाई खोज्दै आएको छु है। म तपाईँसँग आत्मादेखि जोडिन चाहन्छु। एउटा सङ्गठनमा जोडिने रहेछ सदस्यता लिनु होइन, यो माटोको लागि, यो देशको लागि आत्मादेखि जोडियौँ, एक बनौँ हामी। यो देशलाई पृथ्वी रहउन्जेलसम्म बचाउनु पर्छ कि पर्दैन? यो देशलाई हामीले पृथ्वी रहउन्जेलसम्म बचाउने स्थिति छ अहिले? यसो गरेर विदेशीले घरि सरकार ढालिदिएको छ, घरि उसो गरेर बनाइदिएको छ, घरि फु गरेर लडाइदिएको छ, घरि होइन यता आइज भनेको छ, घरि उता आइज भनेको छ, उता जा भनेको छ। यस्तो खालको हाम्रो चाहिँ नि होइन तपाईँको चाहिँ नि राष्ट्रियता धर्म ढुनमुन आएको बेला, लखर आएको बेला तपाईँ हामी एकजुट हुनुपर्छ भन्ने एउटा सन्देश लिएर आएको छौँ हामी। यो श्रम संस्कृति भन्ने बित्तिकै तपाईँको चाहिँ नि एउटा चुनावको हल्ला गर्न आएछ मात्रै भनेर कोही कसैले भनेको छ भने त्यो भ्रम हो। हामी भ्रमको खेती गर्दैनौँ, सत्य कुरा गर्छौँ, साँचो कुरा गरेर नेपाललाई जगाउन आएका छौँ। म यहाँहरू सबैजनालाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रमदान श्रम संस्कृति भनिरहन्छौँ। यो श्रमदान भनेको चाहिँ के हो खासमा? यो श्रमदानको उद्देश्य के हो भन्दा स्वार्थी मान्छे जो आफ्नो पेटको लागि मात्रै बाँचेको छ, आफ्नो पेटको लागि चाहिँ उसले जे पनि गर्छ, खानु पाए भने भयो भने मेरो घर, मेरो गाडी, मेरो खेत, म भन्ने मान्छेलाई हामी हाम्रो देश भन्ने चिन्तनतर्फ डोर्याउनका लागि एउटा स्वार्थी मान्छेलाई दिनभरि देशका लागि पसिना बगाउनका लागि प्रेरित गर्ने संस्कृति हो श्रम संस्कृति। त्यो सन्देश हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि त्यो श्रम संस्कृतिले श्रमदानलाई माध्यम बनाएर एउटा मान्छेलाई देशको लागि काम गराउँछ। हामीले देशका लागि काम गर्न जरुरी छ कि छैन? म यहाँहरूलाई भन्न चाहन्छु, चाइनालाई हेरौँ, चाइनालाई 150 वर्ष अगाडि गइसक्यो है। हामी के गर्दैछौँ अहिले होइन? हाम्रो छैन पानीको धारा छैन, यी चौरी छैन गतिलो है। यो गतिलो चौरी हो र? छैन। ऊ त्यहाँ के लडिरहेको छ, धुलोमा खेल्दा छ नानीहरू, नखेल्नु नहुने रहरले खेल्यो भने धुलोमा चाहिँ होइन तपाईँको बल खेल्यो गरेर बिराम भइरहेको छ कि छैन है? हामी कहाँ छौँ? हाम्रो उत्तरतर्फको छिमेकीलाई हेर्नु है। तपाईँहरूलाई लाग्ला विकास त भइरहेकै छ त, हाम्रो पार्टीले गरेकै हो त, ऊ सुरुङ खन्दै। छिमेकीलाई हेर्नु न, छिमेकीलाई हेर्नु, अर्को सूर्य बनाउनु